हेलो साथीहरु, नमस्ते। तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले डल्ले च्याउको रेसिपी लिएर आएको छु। यहाँ चाहिँ मैले हाफ केजी डल्ले च्याउलाई लिएको छु मजाले धुएर। यसको लागि चाहिने सामग्रीहरू चाहिँ 4टा टमाटर, 3टा प्याज, उसिनेको आलुलाई मसिनो पिसमा काटेको छु 2टा, अनि यहाँ चाहिँ मैले अदुवा लसुनलाई लिएको छु मसिनो पिसमा काटेर, अलिकति सुप, अलिकति बेसार, जिरा धनिया पाउडर, हरियो खुर्सानीलाई मसिनो पिसमा काटेको छु, अलिकति धनिया, नुन, यहाँ चाहिँ मैले अलैँची, सुकमेल, ल्वाङ, मरिच र दालचिनीलाई लिएको छु। यहाँ चाहिँ मैले तेजपत्ता र मेथीलाई लिएको छु, सनफ्लावर तेल। अब मैले चाहिँ प्यान बसालिसकेको छु, यसमा म तेल हालिदिँदैछु। साथीहरु, मेरो च्यानललाई लाइक, सब्स्क्राइब र बेल आइकनलाई पनि दबाइदिनु होला। अब चाहिँ मैले च्याउलाई पनि हालिदिइसकेको छु। अब सबै च्याउलाई हालिदिँदैछु। यो चाहिँ अर्ग्यानिक च्याउ रहेको छ, यसको चाहिँ स्वाद पनि मिठो हुन्छ। यसलाई मजाले मिक्स गर्छु। यसलाई मजाले चलाउँदै गएपछि योबाट पानी निस्किन्छ साथीहरु, त्यसलाई चाहिँ सुकाउनु पर्छ। च्याउको चाहिँ पानी निस्किसकेको छ, यसलाई चाहिँ म सुकाउँछु। यसलाई चलाइराख्नुहोस्, स्किप नगर्नु। अब यो चाहिँ सुकेर यतिको भइसकेको छ। यसरी पकाउनु भयो भने चाहिँ एकदम मिठो हुन्छ। अब यसलाई म एउटा बोइलमा निकाल्दिँदैछु। अब फेरि म प्यानलाई बसालिसकेँ, तेल हालिदिन्छु। यति मैले लसुनलाई हालिदिएँ, अदुवा, यसलाई मजाले चलाइदिन्छु। अब चाहिँ म प्याजलाई हालिदिँदैछु। अब यसलाई पनि मजाले मिक्स गर्छु। अब यतिको भएपछि म यसमा चाहिँ टमाटरलाई एड गर्छु। यसलाई पनि म मजाले मिक्स गर्छु। अब यतिको चलाइसकेपछि चाहिँ म यसलाई एकछिनको लागि छोपिदिन्छु, टमाटर र प्याज गलोस् भनेर। अब मेरो टमाटर र प्याज चाहिँ गलिसकेको छ। यसलाई चाहिँ अब म मिक्सचरमा हालेर पेस्ट बनाउँछु यसको। यसरी मिक्सचरमा पिस्नु भयो भने चाहिँ मजाले ग्रेभी हुन्छ। अब फेरि मैले प्यान बसालिसकेको छु। अब यसमा चाहिँ म मेथी, र गरम मसलालाई पनि हालिदिँदैछु, तेजपत्ता, सुप। अब यसलाई पनि मजाले मिक्स गर्नु। अब यतिको भएपछि म बेसारलाई हालिदिँदैछु। बेसारलाई पनि मजाले मिक्स गरिदिनु। मैले चाहिँ अघि बनाएको पेस्टलाई हालिदिँदैछु। यसलाई पनि मजाले चलाइदिनु पर्छ।
अब यो चाहिँ यतिको भइसकेको छ। मसलालाई पनि मजाले पकाउनु पर्छ साथीहरू। अब यसमा चाहिँ मैले अलिकति नुन पनि हालिदिँदैछु, आफ्नो स्वाद अनुसारको जिरा धनिया पाउडर। अब यसलाई म मजाले मिक्स गर्छु। यसलाई चाहिँ मैले भुटेर यतिको भएको छ। तपाईहरु पनि चलाइदिइराख्नुहोस् ताकि यो मसला मजाले पाकोस्। अब यसमा चाहिँ म आलु हाल्दैछु। यो चाहिँ मैले उसिनी ओरि राखेको आलु थिए। अब यसलाई पनि मजाले मिक्स गरे। यो मजाले मिक्स भइसकेको छ। यसलाई मजाले पकाउनु पर्छ साथीहरु। मसला मजाले पाको भने यसको फ्लेभर पनि मिठो आउँछ। अब मेरो मसला चाहिँ हेर्नु त कस्तो मजाले रातो भएर पाकिसकेको छ। यसमा चाहिँ अब म मसरुमलाई एड गरिदिँदैछु। यो चाहिँ अर्ग्यानिक रहेको छ। अर्ग्यानिक चाहिँ अरू भन्दा पनि मिठो हुन्छ। अब यसलाई मजाले मिक्स गरिसके र अलिकति पानी पनि एड गरिदिन्छु। म चाहिँ अलिअलि ग्रेभी बनाउने भएकोले र यसको मसलाहरू पनि मजाले मसरुमतिर घुलियोस् भनेर अब केही बेरको लागि यसलाई म छोप्दिन्छु। सानो ग्यास पारेर 2 मिनेटको लागि छोप्दिएको छु मैले चाहिँ। अब यतिको भएको छ। यसलाई म मजाले मिक्स गरेर मेरो बाबुको लागि निकाल्छु अलिकति। अब यसमा चाहिँ म खोर्सानी र अलिकति धनियालाई राखिदिन्छु। यसलाई मजाले मिक्स गर्छु। अब पनि अलिकति पानी हालिदिएको छु मैले यसमा। अब केही बेरको लागि फेरि छोपिदिन्छु म। ग्यासलाई चाहिँ मिडियममा राख्नु होला साथीहरु, फेरि डढ्छ। यसको पानी पनि छिटो सुक्छ, फेरि बफिनु दिनुपर्छ। र खोर्सानी पनि अब पाकिसकेको छ। अब यसलाई चाहिँ म मजाले मिक्स गरेर सर्भ गर्छु। हेर्नुस् त कति राम्रो ग्रेभी, हेर्दै खम लाग्ने भएको छ साथीहरु। तपाईहरु पनि प्लिज ट्राई गर्नु, एकदम मिठो हुन्छ। लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरु। तपाईहरु पनि बनाएर खानु होला, कस्तो लाग्छ कमेन्टमा आएर भनिदिनु होला। मिठो लाग्यो भने लाइक गरिदिनु, सब्स्क्राइब पनि गरिदिनु। Thank you for watching. Don't forget to subscribe.